सर्वे थर्ड को न्यूमेरिकल हो डिफ्लेक्शन एंगल अथवा रंकाइन मेथड यसलाई नै थियोडोलाइट मेथड तीनै सिमिलर नाम हो इसको त्यसको न्यूमेरिकल हो यो इम्पोर्टेंट हो यूनिट 3 बाट हॉरिजॉन्टल कर्व को यो प्राय प्रत्येक साल सोध्ने न्यूमेरिकल हो 2076 को 5 को ए मा सोधेको छ टू स्ट्रेट AI and BI meet at a chain edge and chain edge दिए इंटरसेक्शन पॉइंट को 34 से 50 मीटर मेकिंग एंगल इंटरसेक्शन एंगल दिए इंटरसेक्शन एंगल ऑल नेसेसरी डाटा लेआउट सिंपल सर्कुलर कर्व रैंकाइन मेथड अथवा डिफ्लेक्शन एंगल तो हामीले क्याल्कुलेट गर्नु छ कोड लेंथ इंटरवल दिए 20 मीटर को रेडियस पनि दिए 250 मीटर लिस्ट काउंट 20 सेकेंड दिए छैन भने 20 सेकेंड एज्युम गर्ने। अब सबभन्दा पहिला यसको फिगर बनाउने हॉरिजॉन्टल कर्व हो हॉरिजॉन्टल कर्व को फिगर बनाउने AI BI मीट एट अ पॉइंट यो पॉइंट अफ इंटरसेक्शन में मीट भएछ AI एंड BI मीट एट अ पॉइंट यसलाई पॉइंट अफ इंटरसेक्शन भन्ने यसलाई डिफ्लेक्शन एंगल भन्ने पॉइंट अफ इंटरसेक्शन को चैनेज दिएछ यो पॉइंट को चैनेज कति दिएछ चैनेज एट PI पॉइंट अफ इंटरसेक्शन को चैनेज कति छ 3450 मीटर गिवन हो। अब इसको फिगर बनाउने कर्व भयो यसलाई इनिशियल पॉइंट यसलाई फाइनल पॉइंट पॉइंट अफ कमिटमेंट पॉइंट अफ टेंजेंसी यो रेडियस पनि दिए 250 मीटर लॉन्ग कोड यो पॉइंट को चैनेज दिए हामीले यो पॉइंट को चैनेज कैलकुलेट गर्ने यो पॉइंट को चैनेज कैलकुलेट गर्ने यो कैलकुलेट गर्ने प्रोसेस में अर्को भिडियो पहले नै बनाइसकेको छु। अब गिभन पहले डाटा लेख्ने गिभन में के छ चैनेज एट पॉइंट अफ इंटरसेक्शन PI में कति चैनेज दिए 3450 मीटर त्यसपछि यो एंगल हो इंटरसेक्शन एंगल हो डिफ्लेक्शन एंगल छैन इंटरसेक्शन एंगल भनेको यो अल्फा एंगल दिए डिफ्लेक्शन एंगल को लागि यो त स्ट्रेट लाइन भयो 180 बाट यो अल्फा एंगल माइनस गरेपछि डिफ्लेक्शन एंगल आइहाल्छ त डिफ्लेक्शन एंगल डेल इक्वल टू 130 दिए इंटरसेक्शन एंगल 180 बाट इंटरसेक्शन एंगल घटाइदिने 130 भइहाल्छ 50 डिग्री डिफ्लेक्शन एंगल पनि क्याल्कुलेट भयो। त्यसपछि के दिए रेडियस अफ सिंपल सर्कुलर कर्व रेडियस अफ कर्व को रेडियस कति हो 250 मीटर पेग इंटरवल 20 पेग इंटरवल 20 मीटर को इंटरवल दिए सबभन्दा पहिला यो पॉइंट T1 पॉइंट अफ कमिटमेंट को चैनेज कैलकुलेट गर्ने त्यसको लागि सबभन्दा पहिला कर्व लेंथ टेंजेंट लेंथ कैलकुलेट गर्ने एक नंबर में कर्व लेंथ स्मॉल l को फर्मुला के हुन्छ पाई r डेल बाई 180 अथवा 2 पाई r बाई 360 पाई r को मान 250 इंटू डेल को मान 50 डिग्री बाई 180 यसलाई कैलकुलेट गरेपछि डाइरेक्ट कैलकुलेटर मान हाल्ने अनि कैलकुलेट गरेपछि यसको भ्यालु आउँछ 218.16 मीटर। 2 नंबर में यो कर्व भयो यसको लेंथ आयो 218.16। अब टेंजेंट लेंथ यो भयो टेंजेंट लेंथ यसको लेंथ कैलकुलेट गर्ने टेंजेंट लेंथ T इक्वल टू फर्मुला हुन्छ R tan डेल बाई 2 यो सबैको डिटेल में भिडियो बनिसकेको छ त्यो भिडियो गएर भिजिट गर्नु अनि कन्फ्युजन हटाउनु R tan डेल बाई 2 R को भ्यालु 250 इंटू tan डेल बाई 2 भनेको 50 हो भने 25 डिग्री भइहाल्छ।
यसको क्याल्कुलेट गरेपछि आउँछ 116.57 मिटर। 3 नम्बरमा अब पॉइंट ऑफ कमिटमेंट को चैनेज चाहिए। तो यो पीआई को चैनेज दिएछ, यो चैनेजबाट हामीले यो टेन्जेन्ट लेन्थ माइनस गरेपछि यो पॉइंट को चैनेज आइहाल्छ। चैनेज एट पॉइंट T1 को चैनेज कति हुन्छ? चैनेज एट पॉइंट अफ इंटरसेक्शन को चैनेज यो हो माइनस टी भनेको टेन्जेन्ट लेन्थ, यो भयो टेन्जेन्ट लेन्थ टी, जुन टेन्जेन्ट लेन्थ यति आछ। पॉइंट चैनेज कति छ? पीआई को चैनेज 3450 माइनस यो 116.57। यसलाई क्याल्कुलेट गरेपछि 33.43 मिटर यो पॉइंट को चैनेज आयो। अब यो T2 को चैनेज चाहियो। T2 को चैनेज को लागि T1 में यो लेंथ कर्व लेंथ जोडेपछि T2 को चैनेज आइहाल्छ। यो लङ कोड नजोड्ने जहिले पनि यो कर्व भएर जान्छ भने T2 को लागि चैनेज एट T2 चैनेज एट पॉइंट T2 अथवा पॉइंट अफ टेन्जेन्सी पनि यसलाई भनिन्छ। T2 को लागि T1 प्लस स्मॉल एल भनेको कर्व लेंथ। T1 को भ्यालु क्याल्कुलेट गरे 0.43 प्लस चैनेज लेंथ कर्व लेंथ कति हो? 218.16। अब यसलाई जोड्ने 3551.59 मिटर यो भयो। अब यसपछि प्राय मिस्टेक हुने स्टेप आइरहेछ। यसै जुन स्टेप 5 स्टेप हो सबभन्दा बढी मिस्टेक त्यही हुन्छ। सबभन्दा पहिला पेग कति को इन्टरभलमा सब कोड क्याल्कुलेट गर्ने हो। सब कोड को लागि के गर्ने? यहाँ T1 को चैनेज हामीसँग छ, यो T1 हो, यसको चैनेज 33.43। यो T2 को चैनेज हामीसँग थाहा छ 3551.59। दुईवटा चैनेज थाहा छ। अब जुन इन्टरभल छ 20-20 मिटर को इन्टरभल ले हामीले मेजर गर्नु छ। सरप टी कति हो? 33.43। अब चैनेज को लेंथ कति रहेछ? चैन को 20 मिटर को। यदि यो एउटा लाइन भयो यहाँदेखि 20, 20, 40, 20, 60, 20, 80 यसरी 20 मिटर इन्टरभल को चैनेजले क्याल्कुलेट गर्दा आउँछ भने एउटा पॉइंट को यदि दिइहाल्यो 3000 भने अर्को पॉइंट में कति आउँछ? 3000, 20, 3040, 3040, 20, 60, 20 को इन्टरभल त्यही हो। 33 से 33 दिएछ भने यसको अगाडि 20 को इन्टरभल लिँदाखेरि कति हुन्छ? 3300 यदि 20, 40 3340 मिटर हुन्छ। यसको अगाडि 3320, 3340 20 को इन्टरभल आयो। यही ध्यान दिनुपर्ने मेन पॉइंट हो। 3300 यसलाई T1 भने अब 20 को इन्टरभल राख्दै जाने। 3340, 3320 जोडेपछि 60, 3380, 3400, 3420, 3440, 3460, 3480, 3500, 3520, 3540 लास्ट कति हो? T2 3551। तो 3540 और 20 60 हुन्छ तर 51 में अंत भएछ। तो 3551.59 यो भयो T2। T1 यति, T2 बीच में यो इंटरवल 20 को इंटरवल को चैनेज हो यति। यो अब टेबल बनाउने बेलामा यो काम लाग्छ। त्यही भएर मेन पॉइंट कन्फ्युजन हुने यही हो। यसलाई सबभन्दा पहिला क्लियर गर्ने। यदि 30 को इन्टरभल भएको भए 3300
30 अगाडि हुन्थ्यो 3330 जोडेपछि 3360 3390 त्यसै गर्ने 20 को इन्टरभल हो भने 20 जोड्दै जाने चाहिने। अब डिफ्लेक्सन एंगल सबभन्दा पहिला हामीले के क्याल्कुलेट गर्नु छ, इनिशियल सब कोड C1 अथवा कुनै बुकमा L1 पनि दिएको हुन्छ। C1 ले इन्डिकेट गर्ने इनिशियल सब कोड को लागि 3340 बाट यो घटाइदिने, यानी कि यो पोइन्ट को 3343 हो अनि अर्को पोइन्ट को 3340 भयो भने यो बीच को लेंथ कति रहेछ त्यही हो। 3340 माइनस 33.43 माइनस गरेपछि आउँछ 6.57 मिटर। अब त्यस्तै फाइनल सब कोड को लागि 3551 हो लास्ट, यसको अगाडि वाला सेकेन्ड लास्ट हामीले 3540 गरेछ भने 3551 बाट 3540 घटाएपछि यति डिस्टेन्स आइहाल्छ। त गर्ने के फाइनल सब कोड को लागि फाइनल सब कोड CN 3551.59 माइनस 3540 इक्वल टू 11.59 मिटर। अब त्यस्तै इनिशियल सब कोड फाइनल सब कोड भयो। अब इंटरमिडिएट सब कोड, यो इंटरमिडिएट में यो छ, यसको सबैको कति 20 को छ भने कति त्यसको डिस्टेंस टोटल भयो त्यो क्याल्कुलेट गर्ने। इनिशियल होइन इंटरमिडिएट सब कोड सी को लागि कति भइहाल्छ, यो 3340 बाट 3540 माइनस गरिदिने, 3540 माइनस 3340 भइहाल्छ 200 मिटर। यो सबै यहाँदेखि यहाँसम्म 200 मिटर भयो टोटल लेंथ, जसमा यो सानो सेकेन्ड लास्टदेखि लिएर लास्टसम्म अनि यो कति भयो 6.57, यो भयो 11.59 अनि यो सबै 200। नंबर ऑफ सब कोड टोटल आछ 200, 20 को इंटरवल हो 10 नंबर आयो। त्यसपछि डिफ्लेक्सन एंगल क्याल्कुलेट गर्ने। डिफ्लेक्सन एंगल को फर्मुला के हुन्छ, डिफ्लेक्सन एंगल फर्मुला 1718.90 बाई R इंटू सी भनेको जुन इनिशियल सब कोड, फाइनल सब कोड, इंटरमिडिएट सब कोड हो। यो सब कोड क्याल्कुलेट गरेको त्यसको भ्यालु राख्ने। यो मिनट में आउँछ, बुक में मिनट में दिएको हुन्छ फर्मुला, स्टैंडर्ड फर्मुला। यसमा मल्टिप्लाई R में मल्टिप्लाई 60 ले गराएपछि यो केमा डिग्री में गइहाल्छ, अथवा 60 ले डिवाइड गराएपछि केमा भइहाल्यो, अब यो डिग्री में भइहाल्यो। यूनिट के भइहाल्यो यसको, अब डिग्री। त्यस्तै अब सबैको डिफ्लेक्सन एंगल क्याल्कुलेट गर्ने। इनिशियल सब कोड को लागि, फाइनल सब कोड को लागि र इंटरमिडिएट सब कोड को लागि कति डिफ्लेक्सन एंगल रहेछ त्यो क्याल्कुलेट गर्ने। इनिशियल सब कोड को लागि, इनिशियल को लागि डेल 1 इक्वल टू 1718.90 बाई 60 इंटू R को भैलू रेडियस दिए 250 इंटू डेल 1 यहाँ C1 को भैलू क्याल्कुलेट गरेछौ। C1 को भैलू जुन 6.57 आएछ त्यो राख्ने। अब यसलाई क्याल्कुलेटर में भैलू राख्ने। क्याल्कुलेटर में भैलू राखेपछि क्याल्कुलेटर में कसरी भैलू राख्ने, 1718.90 इंटू 6.57 डिवाइड बाई 60 इंटू 250 आयो। अब यसलाई डिग्री, यो डिग्री वाला बटम हालेपछि 0 डिग्री 45 मिनट 10.36 सेकेन्ड आयो। त्यस्तै सबै क्याल्कुलेट गर्ने। इनिशियल फाइनल को लागि पनि फाइनल डेल एन फाइनल 1718.90 60 इंटू 250 इंटू फाइनल को कति थियो 11.59 भयो। अब यसलाई क्याल्कुलेट गरेपछि आउँछ
1 डिग्री 19 मिनट 41.29 सेकेंड। अब इंटरमीडिएट को लगी इंटरमीडिएट भनेको डेल 1718.90 बाई 60 इंटू 250। इंटरमीडिएट कति को इंटरमीडिएट रहेछ 20 मीटर को इंटरमीडिएट रहेछ 20 मीटर इंटरवल को। तो 20 ले गराइदिने पेग इंटरवल 20 दिएछ 20 ले गराइदिने मल्टिप्लाई आइहाल्छ 2 डिग्री 17 मिनट 30.72 सेकेंड। अब चेक गर्ने चेक को लागि सबैले सम गरेपछि डिफ्लेक्सन एंगल को आधी आउनु पर्यो। डेल 1 प्लस डेल n प्लस डेल इक्वल टू डिफ्लेक्सन को आधी आउनु पर्यो। तो डेल 1 को भ्यालु कति छ 0 डिग्री 45 मिनट 0.36 सेकेंड प्लस डेल n कति हो 1 डिग्री 19 मिनट 41.29 सेकेंड प्लस यो कति हो 2 डिग्री 17 मिनट 30.72 सेकेंड। तर यसमा कति को थियो इंटरवल 10 को 10 पेग नंबर अफ सबकोड कति आयो 10 यो एउटा को हो भने डेल को भ्यालु 50 डिग्री हो 50 भाइ। अब यसलाई जोडेपछि यसको आउँछ 24 डिग्री 59 मिनट 58.85 सेकेंड आउनु पर्ने कति 25 डिग्री आएको छैन अलि केही इरर आछ। यही इररलाई हटाउनको लागि क्वेशनमा के दिएछ यहाँ क्वेशनमा लिस्ट काउंट भनेर दिएछ लिस्ट काउंट 20 सेकेंड को लिने। त्यही इररलाई हटाउनको लागि लिस्ट काउंट कति लिने लिस्ट काउंट 20 सेकेंड को लिस्ट काउंट हामी राखेर टेबुलर फर्म में हाल्ने र क्याल्कुलेट गर्ने। टेबुलर फर्म को लागि यसरी टेबुलर फर्म पॉइंट लेख्ने चाइनेज लेख्ने कोड लेंथ लेख्ने डिफ्लेक्सन एंगल लेख्ने टोटल डिफ्लेक्सन एंगल आ लिस्ट काउंट जुन 20 सेकेंड छ त्यो राख्ने टेबुलर फर्म हो। सबभन्दा पहिला कसरी T1 आ लास्ट में कतिवटा छ पहिला नलेख्नु पहिला T1। अब यो कसरी यसलाई यसको भ्यालु पुट गर्ने हेर्नु त यो फर्स्ट टाइम T1 त्यसपछि P1 P2 P3 P4 P5 P6 P7 P8 P9 P10 P11 अनि T2 कतिवटा भयो 11 12 13 13वटा भयो पॉइंट 13वटा हाल्ने। T1 भयो P1 P2 P3 P4 P5 P6 P7 P8 P9 P10 P11 अनि लास्ट में T2 13वटा भयो 11 12 13। अब चाइनेज T1 को चाइनेज हामीले क्याल्कुलेट गर्छौं। T1 को चाइनेज कति छ यहाँ 33.43 भयो। T2 को चाइनेज हामीलाई थाहा छ लास्ट को चाइनेज T2 3551.59। अब यसको चाइनेज यसमा 20 जोड्दै जाने इंटरवल 20 छ 20 जोड्ने 3300 भने 20 नजोड्ने यो भ्यालु हारिदिने इजी भइहाल्छ 3340 3360 3380 यही भ्यालु हारिदिने 3340 3360 3380 3420 जोड्दै जाने 3320 3420 यसरी नै पुरै भ्यालु हाल्ने 20 को इंटरवल में। अब यो सबैलाई छाडिदिने एउटा। अब लेंथ कोड यो दुवै बीच को लेंथ कोड कति आएको थियो C1 त्यो हाल्ने C1 कति आएको थियो 6.57 यो सबै 20 को हो 20 को इंटरवल 20 को थियो लेंथ 20 को अनि लास्ट में कति आएको थियो 11.59 हालिदिने। अब डिफ्लेक्सन एंगल इनिशियल कोड को लागि डिफ्लेक्सन एंगल कति आछ हामीले क्याल्कुलेट गरेको 0 डिग्री 45 मिनट यति आछ त्यो हाल्ने 0 डिग्री 45 मिनट 10.36 सेकेंड। त्यस्तै P2 भनेको P2 को लागि नै कि अब यो सबै इंटरमीडिएट भयो इंटरमीडिएट सब कोड को लागि यो 20 को लागि
कति हामी क्याल्कुलेट गर्थ्यो इन्टरमिडिएटको लागि 20 को लागि यो हो इन्टरमिडिएटको लागि 2 डिग्री 17 मिनट 30.33 सेकेन्ड आएको थियो त्यो भ्यालु हाल्ने सबैमा 20 मा 2 डिग्री 17 मिनट 30.72 सेकेन्ड यो सबैमा यतिकै हाल्ने 20 को इन्टरभल हो 2 डिग्री 17 मिनट 30.72 सेकेन्ड 2 डिग्री 17 मिनट 30 मा जुन 11.59 को लागि आएको थियो यो फाइनल को 1 डिग्री 19 मिनट यो हालिदिने यहाँ 1 डिग्री 19 मिनट 41.29 सेकेन्ड भयो। अब टोटल डिफ्लेक्सन एंगल को लागि के गर्ने सबभन्दा पहिला यसलाई यहाँ लेखिदिने 0 डिग्री 45 मिनट 10.36 सेकेन्ड। अब यो जति छ यो जोड्ने 0 डिग्री 45 मिनट 0.36 सेकेन्ड प्लस 2 डिग्री 0 डिग्री 45 मिनट 10.36 सेकेन्ड प्लस यो जोड्ने 2 डिग्री 17 मिनट 30.72 सेकेन्ड 3 डिग्री 2 मिनट 41.08 सेकेन्ड। त्यस्तै यसमा यो जोड्ने प्लस 2 डिग्री 17 मिनट 30.72 सेकेन्ड आयो 5 डिग्री 20 मिनट 11.8 सेकेन्ड। यसलाई अब फेरि यसमा यो जोड्ने प्लस 30.72 सेकेन्ड जोड्ने 7 डिग्री 37 मिनट 42.52 सेकेन्ड। यसमा फेरि यो जोड्ने यस्तै सिमिलरली जोड्दै जाने सबै जोड्दै जाने सिमिलरली म जोडेर क्याल्कुलेट गरेर लेख्दैछु सिमिलरली सबै जोडेर यसमा यो जोडेर यो लेख्ने यसमा यो जोडेर यो लेख्ने यसलाई जोडेर सबै लेख्दाखेरि यति आयो। अब 20 मिनट के गर्नु छ लिस्ट काउन्ट यहाँ ध्यान दिने अलिक के यो 20 सेकेन्ड हो सेकेन्डमा ध्यान दिने यो सेकेन्ड पुरै सेकेन्डमा ध्यान दिने यो सेकेन्ड हो यो सेकेन्ड हो सेकेन्ड सेकेन्ड माथि ध्यान दिने। अब 10 डिग्री 36 मिनट हो यो 20 हो यदि 20 भन्दा बढी भयो भने यो 45 मिनट भयो भने 46 मिनट भइहाल्छ। यदि 20 सेकेन्ड भन्दा कम हो त 45 0 डिग्री 45 मिनट नै रहिहाल्छ। 41 हो 20 भन्दा बढी हो त यो 2 मिनट हो त यो कति मिनट भइहाल्छ 3 मिनट 3 डिग्री 3 मिनट यो बढी थियो त्यो भएर यो 20 भन्दा कम हो त 5 डिग्री 20 छ भने 20 नै रहिहाल्छ। यो 20 भन्दा बढी हो त यो 37 हो भने कति भइहाल्छ 38 मिनट 7 डिग्री 38 मिनट। यो 9 डिग्री यो 13 20 भन्दा कम हो 55 मिनट हो 55 मिनट रहिहाल्छ। यो 43 हो 20 भन्दा बढी हो 12 हो भने 13 भइहाल्छ 13 मिनट। यो 20 भन्दा कम हो 30 को 30 भइहाल्छ। यो 20 भन्दा बढी हो 47 को कति भइहाल्छ 48 मिनट। यो 20 भन्दा कम हो 5 को 5 20 भन्दा बढी हो 21 हो 22 हो भने 23 मिनट। 20 भन्दा कम हो 40 हो भने 40 मिनट। यो 20 भन्दा बढी हो 59 60 भयो यता 60 भनेको 1 डिग्री भयो 25 डिग्री ओके चेक भयो। यति प्रोसेस हो यसमा ध्यान दिनुपर्ने। अब जुन ठाउँमा कन्फ्युजन लागिरहेछ त्यो ठाउँमा कमेन्ट पोइन्ट बुझ्नु भएन त्यो पोइन्टलाई फेरि रिपिट गर्छु अर्को भिडियोमा प्र्याक्टिस गर्नु।